Hello everyone, welcome back to my YouTube channel. Thank you Naren for requesting this topic, personality. यो सेसनमा हामी पर्सनालिटीको 3-4 वटा टपिक कभर गर्नेछौँ। त्यो पहिले हामी पर्सनालिटीको मिनिङ, त्यसपछि we will talking about determinants of personality, त्यसपछि हामी पर्सनालिटी attribute influencing organizational behavior, and after that यदि समय छ भने यदि समय यस भिडियोमा सानै बनाउँछु, सर्ट बनाउँछु र तपाईहरुलाई प्लेलिस्टमा राख्दिउँला, तपाईहरु हेर्न सक्नुहुनेछ। यसलाई म खण्डन गरेर जतिवटा टपिक छ त्यतिवटा 2 मिनेट 4 मिनेट 2 मिनेट त नहुँदैन होला, 5 मिनेट 10 मिनेट गरी भिडियो म राख्ने कोसिस गर्नेछु। पर्सनालिटीमा मैले 5-6 वटा टपिक बनाएको छु र त्यसै गरी म पढाउने कोसिस गर्नेछु। हामी मिनिङ अफ पर्सनालिटीबाट सुरु गरौँ। सो लेट्स बिगिन। पर्सनालिटी भनेको, यदि तपाई सोच्दै हुनुहुन्छ पर्सनालिटी भनेको कुनै पनि व्यक्तिको बाहिरी लुक अथवा उसले देखाउने क्रियाकलाप हो भने तपाई सही हुनुहुन्छ। र पर्सनालिटी भनेको त्यति मात्रै नभएर त्यसमा धेरै कुरो हुन्छ जुन हामी डिटरमिनेन्ट्स अफ पर्सनालिटी बाट हेरौँ। त्यसपछि म मिनिङतिर आउने छु, तपाईहरुलाई बुझ्न सजिलो हुनेछ। एक्जाममा पनि व्हाट डु यु मिन बाइ पर्सनालिटी एन्ड एक्सप्लेन द डिटरमिनेन्ट्स अफ पर्सनालिटी भन्यो भने हामीले डिटरमिनेन्ट्समा 3वटा फ्याक्टर, हेरार्की फ्याक्टर, त्यसपछि सिचुएसनल फ्याक्टर र इन्भाइरोमेन्टल फ्याक्टरले हामीले एक्सप्लेन गर्नुपर्छ। त्यसैले हामी पहिले डिटरमिनेन्ट्स अफ पर्सनालिटी बुझौँ र त्यहाँबाट त्यसको मिनिङ बनाउनलाई हामीलाई सजिलो हुनेछ। सो डिटरमिनेन्ट्स अफ पर्सनालिटीमा हेरिडिटी फ्याक्टर हुन्छ, जस अन्तर्गत बायोलोजिकल, साइकोलोजिकल र फिजियोलोजिकल हाम्रो फ्याक्टर आउँछ। त्यसपछि हाम्रो सिचुएसनल फ्याक्टर हुन्छ, सिचुएसनल फ्याक्टर पछि हाम्रो इन्भाइरोमेन्टल फ्याक्टर आउन जान्छ। सो हेरिडिटी फ्याक्टरबाट हामी हेरौँ। हेरिडिटी फ्याक्टरमा इट इज द जेनेरिक ब्याकग्राउन्ड इनहेरिटेड फ्रम द प्यारेन्ट्स। हेरिडिटी फ्याक्टर भनेको त्यस्तो फ्याक्टर हो जुन कुनै पनि व्यक्तिको पर्सनालिटी उसको मम्मी ड्याडीबाट इनहेरिट भएर आएको हुन्छ। जस्तो प्यारेन्ट्सको गुण हुन्छ, जस्तो प्यारेन्ट्सको लुक हुन्छ, हेराइ हुन्छ। जस्तै मेरो आवाज अथवा मेरो लुक र मेरो बोल्ने शैली र मेरो रहनसहन कहीँ न कहीँ मेरो मम्मी ड्याडीमा मिलिरहेको छ भने त्यो मेरो इनहेरिट फ्याक्टर भयो। त्यसै गरी इट कन्सिस्ट अफ द बायोलोजिकल, फिजियोलोजिकल एन्ड द साइकोलोजिकल फ्याक्टर। इट इन्फ्लुएन्स एन इन्डिभिजुअल जेन्डर, त्यसपछि फिजिकल स्ट्रक्चर, बडीको बनावट कस्तो छ भन्ने कुरो हाम्रो कहीँ न कहीँ अलिकति न अलिकति हाम्रो प्यारेन्ट्सबाट मिलिरहेको हुन्छ। त्यसपछि फेसियल एट्र्याक्टिभनेस, यदि बुवा र मम्मी हेर्नमा अलिक जस्तो हेर्नमा हुन्छ त्यस्तै उसको बच्चा पनि हुन्छ। त्यसपछि टेम्परामेन्ट, मसल्स कम्पोजिसन्स, इनर्जी लेभल आदि इत्यादि। भनेको हाम्रो पर्सनालिटी त्यस्तै हुन्छ जस्तो हाम्रो प्यारेन्ट्सको हुन्छ, धेरै हदसम्म हुन्छ हाम्रो त्यस्तो। अर्को, हाम्रो पर्सनालिटी त्यतिले मात्रै सेप र साइज नगरेर हाम्रो पर्सनालिटीलाई अर्को सिचुएसनल फ्याक्टरले पनि इफेक्ट गरिरहेको हुन्छ। जुन जस्तो सोसाइटीमा हामी बिलोङ गर्छौँ, जस्तो ठाउँमा हामी हुन्छौँ, त्यस्तै बिहेभियरले हामीलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ। जस्तै सिचुएसनल फ्याक्टर अल्सो डाइरेक्टली इन्फ्लुएन्स एन इन्डिभिजुअल बिहेभियर और पर्सनालिटी इन्टरेक्सन्स अफ इन्डिभिजुअल्स विथ द सिचुएसन सेप पर्सनालिटी। An individual personality tend to change in different situations. सिचुएसनल कन्टेक्स्ट, जस्तो सिचुएसन हुन्छ त्यस्तै किसिमको हाम्रो पर्सनालिटी हुन्छ। जस्तै उदाहरणको लागि यदि हामी कुनै बस कहाँ छौँ र जतिखेर हामी बसको सबोर्डिनेट भएर काम गरिरहेको हुन्छौँ त्यतिखेर हामी त्यस्तो रियाक्ट गरिरहेको हुन्छौँ। र जब हामीले आफ्नो सबोर्डिनेट्सलाई एक्सप्लेन गरिरहेको हुन्छौँ, कुनै पनि काम सुम्पिरहेको हुन्छ, त्यतिखेर हामी बस जस्तो रियाक्ट गर्छौँ। त्यसैले सिचुएसनल फ्याक्टरले पनि हाम्रो पर्सनालिटीलाई डिटरमाइन गरिरहेको हुन्छ। र इन्डिभिजुअल डिफरेन्सेस इन द पर्सनालिटी अल्सो रिजल्ट फ्रम द सिचुएसनल इन्फ्लुएन्सेस। इन अदर वर्ड, पिपुल ह्याभ अ डिफरेन्ट पर्सनालिटी डिपेन्डिङ अपन द डिफरेन्ट सिचुएसन्स। यस, जस्तै हामी एउटा सोसाइटीमा कुनै पनि किसिमको एक्टिभिटिज गर्दाखेरि हामी त्यही किसिमको बोली व्यवहारलाई मध्यनजर गरेर बोल्ने गर्छौँ। त्यस्तै हामी कुनै साथीहरू छ भने त्यसै किसिमको हामी कुरा गर्ने गर्छौँ, फर्मली र इन्फर्मली। त्यसैले सिचुएसन अनुसार हाम्रो के हुन्छ त पर्सनालिटी पनि डिपेन्ड गर्दछ।
अर्को इन्भाइरोमेन्टल फ्याक्टर हो जसले पर्सनालिटीलाई इफेक्ट गर्छ। द इन्भाइरोमेन्ट टु विच एन इन्डिभिजुअल इज एक्सपोज्ड प्ले a significant role in shaping a personality. It involves social factor as well as the cultural factor, such as religion, social norms, value, friend circle, school environment, family background, economic factor, political background, and other factor which are directly or indirectly related with the social and the cultural aspect. हामी जेनरली भन्ने गर्छौँ कुनै पनि बच्चा यदि मानौ हाम्रै गाउँमा यदि सहरबाट कुनै बच्चा दसैँमा आएको छ र गाउँको बच्चा र सहरको बच्चा एक ठाउँमा खेलिरहेको छ भने उसको दुईजनाले गरेको कुरो अथवा दुईजनाले देखाएको बिहेभियरहरू हामी स्टडी गर्न सक्छौँ। दुवैको फरक फरक हुन्छ। इट मिन्स एकै गाउँमा जन्मेको बच्चा यदि दुईवटा इन्भाइरोमेन्टबाट बिलोङ गरिरहेको छ अथवा दुईवटा इन्भाइरोमेन्टमा सिकिरहेको छ भने दुईवटाको पर्सनालिटी फरक फरक हुन जान्छ। अथवा कुनै पनि व्यक्तिको सोसल फ्याक्टरले त्यो व्यक्तिको पर्सनालिटीलाई डिटरमाइन गर्छ। ऊ कस्तो कल्चरबाट बिलोङ गर्छ, कस्तो रिलिजनबाट बिलोङ गर्छ, सोसल नर्म्स के हो, उसको भ्याल्यु कुनै पनि वस्तुप्रति कस्तो छ, फ्रेन्ड सर्कल कस्तो छ। हामी भन्छौँ नि हामी हाम्रो आफ्नो साथीको 5वटा साथीको एभरेज हाम्रो रिजल्ट आउँछ भनेर। इट मिन्स हाम्रो साथीहरू जस्तो हुन्छ कहीँ न कहीँ हाम्रो बिहेभियर हाम्रो पर्सनालिटी त्यस्तै किसिमको हुन जान्छ। स्कुल इन्भाइरोमेन्ट कस्तो छ त्यसले पनि हाम्रो पर्सनालिटीलाई सेप र साइज दिन्छ। फ्यामिली ब्याकग्राउन्डले पनि हाम्रो पर्सनालिटीलाई डिटरमाइन गरिरहेको हुन्छ। इकोनोमिक ब्याकग्राउन्ड, पोलिटिकल ब्याकग्राउन्ड एन्ड द अदर फ्याक्टर विच आर डाइरेक्टली र इन्डाइरेक्टली रिलेटेड विथ द सोसल एन्ड द कल्चरल एस्पेक्ट। सो फ्रेन्ड्स हामी बुझ्यौँ यहाँसम्म हामीले के बुझ्यौँ भन्दाखेरि कुनै पनि पर्सनालिटीलाई सेप दिँदाखेरि पर्सनालिटीलाई के चिजले डिटरमाइन गर्छ त, के चिजले सेप दिन्छ त। एउटा हेरिडिटी फ्याक्टर जुन हाम्रो फ्यामिलीबाट हाम्रो प्यारेन्ट्सबाट आएको हुन्छन्। अर्को सिचुएसनल फ्याक्टर जुन सोसाइटीमा हामी बिलोङ गर्छौँ, जस्तो इन्भाइरोमेन्टमा हामी हुन्छ, जस्तो सिचुएसनमा हामी हुन्छौँ त्यो फ्याक्टरले पनि हाम्रो पर्सनालिटीलाई डिटरमाइन गरिरहेको हुन्छ। अर्को इन्भाइरोमेन्टल फ्याक्टरले पनि हाम्रो पर्सनालिटीलाई डिटरमाइन गरिरहेको हुन्छ। नाउ लेट्स टक अबाउट द मिनिङ अफ पर्सनालिटी। अब हामी भन्न सक्छौँ पर्सनालिटी वास्तवमा भनेको के हो त। म यहाँ लेखिएको कुरा सर पढ्दै जान्छु, कृपया विचार गर्नु होला। पर्सनालिटी इज द की फ्याक्टर टु अन्डरस्ट्यान्ड एन्ड द प्रिडिक्ट individual behavior. It directly influences an individual behavior or personality shape individual behavior. It reflects the totality of a person including their physical as well as the psychological traits. हेर्नुहोस् है, उसको मानसिक र शारीरिक बनावट दुईटैलाई हामी के भन्छौँ त पर्सनालिटी भन्छौँ। मानौ कसैको बडी राम्रो छ भने उसको पर्सनालिटी राम्रो छ भनेर भन्न सकिँदैन, किनभने उसको पर्सनालिटी ओभरअल मानसिक बनावट पनि हामी हेर्न जान्छौँ। इट मिन्स व्यक्तिको पर्सनालिटी कस्तो छ भन्ने कुरो हामी फिजिकल र साइकोलोजिकल दुवै ट्रेट्सलाई हामी हेर्ने गर्दछौँ। अर्को it is the sum total of way in which an individual react and interact with others. It involves how she speak, work, interact with environment, what kinds of food they prefer to eat and what kind of dress they prefer to wear. कस्तो किसिमको लुगा लगाइरहेको छ र कस्तो किसिमको खाना उसले प्रिफर गरिरहेको छ खानालाई भन्ने कुरोहरूले उसको पर्सनालिटीलाई डिटरमाइन गरिरहेको हुन्छ। एन्ड यस पर्सनालिटी भनेको कुनै पनि व्यक्तिको रियाक्ट गर्ने र इन्टरेक्ट गर्ने एउटा सेप र साइज भएको कुनै पनि व्यक्तिको पर्सनालिटी। यहाँ एउटा लाइन अझै छ, यसलाई पनि पढिहालौँ। देयरफोर we simply can say that personality is concerned with all the physical and the psychological traits. कुन त फिजिकल र साइकोलोजिकल ट्रेट्स अफ एन इन्डिभिजुअल। कुनै पनि व्यक्तिको साइकोलोजिकल र फिजिकल ट्रेटलाई के भन्छौँ त हामी पर्सनालिटी भन्छौँ। र स्टेफन पी रोबिन्सको यहाँ डेफिनेसन रहेको छ, पर्सनालिटी इज द सम टोटल वे इन विच एन इन्डिभिजुअल रियाक्ट एन्ड इन्टरेक्ट विथ अदर्स। कुनै पनि सिचुएसन्समा कुनै पनि व्यक्तिले कस्तो किसिमको रियाक्ट गरिरहेको हुन्छ र कस्तो किसिमको उसको बडी बनावट रहेको छ अथवा कस्तो किसिमको उसको साइकोलोजिकल र फिजिकल
ट्रेट्स रहेको छ, यी सारा चिजहरूलाई हामी के भन्छौँ त पर्सनालिटी भन्छौँ। र पर्सनालिटीको बारेमा बुझ्नको लागि डिटर्मिनेन्ट्स मात्रै भएर हुँदैन, मिनिङ मात्रै भएर हुँदैन, हामी डिप एनालाइसिस गर्नुपर्छ यसको बारेमा। पर्सनालिटी एट्रिब्युट इन्फ्लुएन्सिङ ओबी भन्ने टपिक म अर्को क्लिप्स बनाउँदैछु, त्यो भिडियोमा म हालिदिन्छु। त्यसपछि तपाईँ यो पढ्ने बित्तिकै तपाईँ एउटा प्लेलिस्ट आउन जान्छ, हो त्यो प्लेलिस्टमा तपाईँ हेर्न सक्नुहुनेछ। म अर्को पर्सनालिटी टाइप पनि बनाउन गइरहेको छु। यसमा चाहिँ एक्सटर्नल पर्सनालिटी ए, पर्सनालिटी बी, अनि अर्को चाहिँ यसको पर्सनालिटी जब फिट थ्योरीहरूको बारेमा पनि म एक्सप्लेन गर्नेछु, तपाईँहरू हेर्नु होला। र बाँकी यो पर्सनालिटी टपिकमा अझै के पर्सनालिटीमा अझै के टपिकहरू बनाउन तपाईँ हेर्न चाहनुहुन्छ, के टपिकमा तपाईँ सिक्न चाहनुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरू। थ्याङ्क यू।